नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यो च्यानल टेक्नो केडीमा। आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउँछु, यदि तपाईको मोबाइल फोन हरायो त्यो मोबाइल फोनलाई आफैले कसरी खोज्ने। यदि आफैले भेटिरा छैन, तपाईले धेरै ट्राई गर्नुभयो जीमेल आईडीबाट तपाईको भेटिरा छैन भने, यस्तो अवस्थामा त्यसलाई तपाईहरुले हुन्छ नि पुलिसमा गएर रिपोर्ट कसरी गर्ने र त्यहाँनिर हामीलाई कस्तो टाइपको डकुमेन्ट माग्छ, के के कुरा लिएर जानुपर्छ, भेट्छ कि भेट्दैन, यो सम्बन्धी तपाईँलाई प्रपर जानकारी दिन्छु जुन तपाईँलाई धेरै नै काम लाग्छ। यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। हुन त मैले योसँग रिलेटेड एउटा भिडियो अलरेडी नै धेरै पहिला बनाइसकेको थिएँ, त्यो भिडियोमा मैले तपाईँलाई फाइन्ड माई डिभाइसलाई युज गरेर कसरी मोबाइललाई खोज्न सकिन्छ यो कुरा सेयर गरेको थिएँ। र धेरैजनाको मोबाइल फोन भेटेको पनि छ, धेरैजनाले मलाई फोन पनि गर्नुभएको थियो, कमेन्ट पनि गर्नुभएको छ, तपाईँहरू गएर चेकआउट गर्न सक्नुहुन्छ है। तर त्यो भिडियोमा धेरैजनाको कस्तो टाइपको प्रब्लम आएको छ भने, धेरैजनाको इमेल आइडी र पासवर्डै थाहा छैन, उहाँसँग उहाँको मोबाइल फोनको आइएमआई नम्बर छ तर जुन गुगलको हुन्छ नि युजर नेम र पासवर्ड त्यही थाहा छैन। अब यस्तो अवस्थामा के गर्ने, अथवा यहाँनिर के भइरहेछ भने, त्यसमा मैले यस्तो टाइपको पनि कमेन्ट हेरेको छु कि उहाँसँग जिमेल आइडी र पासवर्ड छ र फाइन्ड माई डिभाइसबाट खोज्न ट्राई गर्दै हुनुहुन्छ तर मोबाइल फोन अहिलेसम्म अनै भएको छैन, मोबाइल फोन अफ भइसकेको छ कि कोही के भयो होइन, मोबाइल फोनको केही पत्तो छैन, यस्तो अवस्थामा के गर्ने, यो सम्बन्धी म तपाईँलाई प्रपर जानकारी दिन्छु है जुन तपाईँलाई धेरै नै काम लाग्छ। सो अन्तिमसम्म हेर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज यस च्यानललाई सब्सक्राइब गर्नुहोला, म यस्तै टाइपको भिडियोहरू हाल्ने गर्छु। र साइडमा रहेको नोटिफिकेसन बेललाई क्लिक गरिदिनु होला, यसले के हुन्छ भने म आफ्नो च्यानलमा कुनै नयाँ भिडियो हाल्छु त्यसको भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा जान्छ र त्यहाँबाट तपाईँले मेरो भिडियो हेरेर फाइदा लिन सक्नुहुन्छ। सो बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला र भिडियोलाई एउटा लाइक गरेर मलाई मोटिभेट गर्नुहोला, म यस्तो टाइपको भिडियो फेरि पनि हाल्ने गर्छु। सो भिडियोलाई एउटा लाइक चाहिँ गर्न नबिर्सनु होला र आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। ओके, सर्वप्रथम त साथीहरू, यदि तपाईँहरूले नयाँ मोबाइल फोन लिनुभएको छ भने त्यो मोबाइल फोनमा तपाईँहरूलाई एउटा सेटिङलाई जहिले पनि अन राख्नुपर्छ। तपाईँहरू आफ्नो मोबाइल फोनको सेटिङमा जानुहोस् होइन, सेटिङमा गएर साथीहरू तपाईँहरू तल गर्नुभयो भने एउटा अप्सन पाउनुहुन्छ सिक्युरिटीको है, यो सिक्युरिटीमा जानुहोस्। त्यसपछि त्यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ फाइन्ड माई डिभाइस, यो हेर्न सक्नुहुन्छ मेरोमा अन छ। तपाईँ पनि यसलाई जहिले पनि अन राख्नुहोस्। यो मोबाइलमा अन भयो भने मात्र तपाईँले आफ्नो जिमेल आइडीको सहायताले आफैले खोज्न सक्नुहुन्छ है। जस्तै कि तपाईँले साइडमा पनि हेर्न सक्नुहुन्छ, यो साथीहरू तपाईँले मोबाइलको सेटिङमा पाउनुहुन्छ, नभए तपाईँले सर्च गरेर पनि निकाल्न सक्नुहुन्छ। यसलाई साथीहरू तपाईँहरूले अन राख्नु होला, यसले हेल्प गर्छ हाम्रो मोबाइलको लोकेसनहरू देखाउनको लागि होइन। मोबाइलमा के भयो, मोबाइल हरायो, कुनै ठाउँमा बिर्सिनु भयो, तपाईँलाई डर लागिरहेको छ, त्यो मोबाइल फोनमा तपाईँको डेटा छ, यस्तो अवस्थामा तपाईँले घरमै बसेर अरूको मोबाइल फोनलाई युज गरेर त्यो मोबाइल फोनलाई लक गर्न सक्नुहुन्छ, त्यो मोबाइल फोनको सम्पूर्ण डेटालाई डिलिट पनि गराउन सक्नुहुन्छ। सो यसलाई चाहिँ जहिले पनि अन राख्नु होला, यो कुरा सर्वप्रथम त तपाईँहरू जारी राख्नुहोस्, तुरन्त गएर अन गर्नुहोस् है। अब साथीहरू, तपाईँको मोबाइल फोन हरायो, तपाईँले धेरै ट्राई गर्नुभयो, भेटिरहेको छैन है, सर्वप्रथम त म तपाईँलाई सिकाइदिन्छु है, गुगलको जुन हुन्छ नि एउटा एप छ फाइन्ड माई डिभाइस, फेरि पनि म तपाईँलाई भनिदिन्छु, हुन्छ धेरै छन् मेरो च्यानलमा जसलाई थाहा हुँदैन होइन, यो फाइन्ड माई डिभाइस तपाईँले के गर्नुहोस् भने, तपाईँको मोबाइल फोन हरायो बाइचान्स तपाईँको घरमा अरू कुनै मोबाइल फोन छ भने त्यो मोबाइल फोनमा यो फाइन्ड माई डिभाइस भन्ने जुन एप छ हेर्न सक्नुहुन्छ, गुगल फाइन्ड माई डिभाइस भन्ने, यो एपलाई डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस्, त्यसपछि यो एपलाई इन्स्टल गर्नुहोस् है। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू के गर्नुहोस् भने, यहाँनिर हेर्न सक्नुहुन्छ मेरो जिमेल आइडी देखाएको छ है। अब यसमा साथीहरू तपाईँहरू के गर्नुहोस् भने, तपाईँको जुन मोबाइल फोन हराएको छ त्यो मोबाइल फोनमा कुन जिमेल आइडी र पासवर्ड थियो, कुन जिमेल आइडी थियो, त्यो जिमेल आइडी हालेर यसमा लगइन भइहाल्नुहोस्। यो साइनअपमा क्लिक गरेर तपाईँहरूले एउटा पुरानो जुन तपाईँको मोबाइल फोनको हराएको थियो त्यो जिमेल आइडी हालेर यसमा साइन इन भइहाल्नुहोस् है। त्यसपछि साथीहरू यहाँनिर तपाईँले मजाले खोज्न सक्नुहुन्छ, जस्तै कि फर इक्जाम्पल हेर्न सक्नुहुन्छ मेरो एउटा जिमेल आइडी अलरेडी नै लगइन छ है, म यसलाई नै कन्टिन्यू गर्छु है। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा पासवर्ड मागिरहेछ, अब सिम्पली यहाँनिर म आफ्नो पासवर्ड राखिदिन्छु। ओके, मैले यहाँनिर आफ्नो पासवर्ड राखेर साइन इनमा क्लिक गरिदिएँ, जस्तै कि तपाईँहरू हेर्न सक्नुहुन्छ है। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मलाई देखाइदियो है। यहाँनिर तपाईँलाई एउटा कुरा के फाइदा हुन्छ भने, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनको लोकेसन यहाँनिर देखाइदियो र यो मोबाइल फोन यो मैले राखेको छु यो मोबाइल फोनमा, सो यहाँनिर मेरै लोकेसन देखाइरहेछ। अब योबाट साथीहरू तपाईँले दुईवटा फाइदा हुन्छ है। हेर्नुहोस्, जुन साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो मेरो आइएमआई नम्बर थाहा छैन, यस्तो अवस्थामा तपाईँले गुगल फाइन्ड माई डिभाइसबाट तपाईँले आइएमआई नम्बर पनि निकाल्न सक्नुहुन्छ है। फर इक्जाम्पल हेर्न सक्नुहुन्छ दुईवटा मोबाइलमा मेरो यो जिमेल आइडी लगिन छ, दुवै मोबाइल यहाँनिर माथि देखाएको छ, साउमीको छ MI A3 र पोको छ X3, हेर्न सक्नुहुन्छ यो दुवै मोबाइल फोन यहाँनिर मलाई देखाइदियो। अब फर इक्जाम्पल तपाईँको आइएमआई नम्बर थाहा छैन, कसरी पत्ता लगाउने, सर्वप्रथम त यहाँबाट तपाईँले खोज्न सक्नुहुन्छ, तपाईँको मोबाइल फोनको लोकेसन देखाइदिन्छ होइन, त्यसपछि यसलाई तल यसरी तान्नुभयो भने तपाईँले मोबाइल फोनमा रिङ गर्न सक्नुहुन्छ, यहीँबाट यो बाइचान्स तपाईँले घरमा कुनै ठाउँमा बिर्सिनु भएको छ भने यहीँबाट तपाईँले यो प्ले साउन्डमा क्लिक गर्नुभयो भने तपाईँको मोबाइल फोनमा रिङ बज्न थाल्छ र तपाईँले खोज्न सक्नुहुन्छ यदि घरमै कुरा कतै लुकेको छ भने। त्यसपछि साथीहरू यहाँनिर एउटा अप्सन छ सिक्योर डिभाइस, यसमा टच गरेर साथीहरू तपाईँले मोबाइल फोनमा एउटा म्यासेज लेख्न सक्नुहुन्छ, जस्तै कि तपाईँले मोबाइल फोनमा एउटा म्यासेज लेख्न सक्नुहुन्छ यो मोबाइल मेरो हो, त्यसपछि तल
आफ्नो नम्बर राखेर लग गरिदिनु भयो, सिक्योर गरिदिनु भयो भने अब जसले त्यो मोबाइल भेटाउँछ उसले यदि नेटमा लग्यो भने, नेट कनेक्ट गर्यो भने त्यसको मोबाइल फोनबाट म्यासेज आउँछ, तपाईँको नम्बर पनि देखाउँछ, त्यो तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँनिर एउटा तल एउटा अप्सन छ, म तपाईँलाई देखाइदिन्छु, यो एउटा रहेको छ इरेज डिभाइस, यसमा टच गरेर साथीहरू तपाईँले सम्पूर्ण डाटा इरेज गर्न सक्नुहुन्छ। र यो मेरोमा किन देखाइरहेको छैन भने, किनभने मैले यही मोबाइल फोनमा युज गरिरहेको छु, सो मेरोमा यो देखाइरहेको छैन। यसरी साथीहरू तपाईँले सर्वप्रथम त लोकेसन ट्राई हाल्नुहोस् होइन, यहाँनिर तपाईँको लोकेसन देखाउँछ, त्यसपछि यसमा रिफ्रेस हाल्नुभयो भने लास्ट लोकेसन कहाँ थियो त्यो यहाँनिर देखाइदिन्छ। जस्तै किनेर हेर्न सक्नुहुन्छ मेरो लोकेसन देखाइदियो, अब यो लोकेसनमा गएर तपाईँले बुझ्न पनि सक्नुहुन्छ तपाईँको साथीको घर पनि हुनसक्छ। बाइचान्स मिस्टेकले पनि हुन्छ नि, कुनै ठाउँमा झर्छ कुनै ठाउँमा लुक दिन्छ मोबाइल, त्यस्तो अवस्थामा गएर डाइरेक्ट बुझ्न पनि सक्नुहुन्छ। र तपाईँलाई आइएमआई नम्बर निकाल्नु छ है, आइएमआई नम्बर एकदमै जरुरी छ, पुलिसमा जानुभयो भने पुलिसले पनि आइएमआई नम्बर माग्छ। तपाईँलाई आइएमआई नम्बर थाहा छैन, तपाईँले बक्स हराइदिनु भयो, तपाईँलाई केही पनि थाहा छैन, तपाईँसँग जिमेल आइडी र पासवर्ड छ भने, यस्तो अवस्थामा तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ एउटा आई बटन छ, यसमा टच गर्नुभयो भने साथीहरू यहाँनिर देखाइदिन्छ तपाईँको आइएमआई नम्बर है। अब यो आइएमआई नम्बरलाई साथीहरू तपाईँले कापीमा सारेर राख्नुहोस् अथवा स्क्रिनसट लिइहाल्नुहोस्। अब यसले के गर्छ भने, जब तपाईँले पुलिसमा रिपोर्ट गर्न जानुहुन्छ भने त्यहाँनिर पुलिसले पनि तपाईँसँग आइएमआई नम्बरै माग्छ है। सो यसलाई तपाईँले कापीमा सार्नुहोस् होइन, यो आइएमआई नम्बरलाई। अब साथीहरू यहाँनिर तपाईँहरू के गर्नुहोस् भने, फर इक्जाम्पल तपाईँले यसरी ट्राई गर्नुभयो, खोज्न ट्राई गर्नुभयो, भेट्नु भएन, मोबाइललाई लक गरिदिनु भयो, इरेज गरिदिनु भयो, भेट्नु भएन। अब साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने, यदि तपाईँको जिमेल आइडी र पासवर्ड थाहा छैन भने, तपाईँसँग त तपाईँको मोबाइल फोनको बक्स होला, बक्समा पनि आइएमआई नम्बर लेखेको हुन्छ है, त्यो बक्स लिएर तपाईँहरूले पुलिसमा गएर रिपोर्ट गर्न सक्नुहुन्छ है। पुलिसमा रिपोर्ट गर्दाखेरि तपाईँले त्यहाँनिर के कुरा माग्छ त्यो पनि म भनिदिन्छु, किनभने मेरो साथीको पनि मोबाइल यसरी नै हराएको थियो र उसले सक्सेसफुल्ली भेटाएको पनि छ है पुलिसमा रिपोर्ट गर्दाखेरि। हेर्नुहोस्, पुलिसमा रिपोर्ट गर्न जानुभयो भने त्यहाँनिर तपाईँहरू के गर्नुहोस् भने, आफ्नो मोबाइल फोनको बक्स लिएर जानुहोस् जसमा आइएमआई नम्बर लेखेको हुन्छ। यदि बक्स छैन भने तपाईँ के गर्न सक्नुहुन्छ भने, मैले तपाईँलाई जुन तरिका भने, तपाईँसँग युजर नेम र पासवर्ड छ जिमेलको, त्यो युजर नेम र पासवर्ड यो फाइन्ड माई डिभाइसमा लगइन गरेर आइएमआई नम्बर टिप्नुहोस् होइन, त्यो आइएमआई नम्बर लिएर जानुहोस् पुलिसमा, सबै इन्फर्मेसनहरू दिनुहोस् होइन, आफ्नो नागरिकता पनि लग्नुहोस्, सानो रिपोर्ट गराउनुहोस्। 15-20 दिनको भित्र साथीहरू तपाईँको मोबाइल खोजेर निकालिदिन्छ। मेरो साथीको पनि एउटा नर्मली एन्ड्रोइड मोबाइल फोन हराएको थियो होइन, उसले त विश्वास गरेको थिएन तर पनि कम्प्लेन गर्दाखेरि 15-20 दिनभित्र उसलाई एउटा फोन आउँछ है, तपाईँको मोबाइल यहाँ फलाना ठाउँमा भेटाएको छ लिन आउनुहोस् भनेर। सो साथीहरू त्यो विश्वास राख्नुहोस् होइन, अहिलेको जमानामा यदि कसैले मोबाइल फोन चोर्यो होइन, कसैले लग्यो भने ऊ बच्न सक्दैन है। हेर्नुहोस्, पुरै सबै कुरा डिजिटल भइसकेको छ, उसले सिम त हाल्छ, उसले कसैको वाइफाई त चलाउँछ, जस जुन बेला सिम हाल्छ त्यसको सबै डिटेल गइहाल्छ, र जसको वाइफाई कनेक्ट गर्छ उसको घरको सबै डिटेल गइहाल्छ। यस्तो अवस्थामा पुलिसले सजिलैसँग खोज्न सक्छ। सो यसरी साथीहरू तपाईँले गर्न सक्नुहुन्छ यदि तपाईँसँग आइएमआई नम्बर छ भने। आइएमआई नम्बर छैन, तपाईँसँग युजर नेम र पासवर्ड छ भने जिमेलको लगइन गरेर त्यहाँबाट आइएमआई निकाल्न सक्नुहुन्छ। यदि यो पनि छैन, तपाईँसँग केही छैन भने, यस्तो अवस्थामा के गर्नुहोस् भने, तपाईँसँग हातमा मोबाइल छ भने तपाईँ के गर्नुहोस् भने, आफ्नो मोबाइल फोनको आइएमआई नम्बर हेर्नुहोस् है, र यसलाई कापीमा सारिहाल्नुहोस्, नभए स्क्रिनसट गरेर तपाईँले गुगल ड्राइभमा अथवा अरू कुनै ठाउँमा राख्दिनुहोस्। यहाँले हेर्न सक्नुहुन्छ *#06# गर्नुभयो भने आइएमआई नम्बर देखाइदिन्छ, यसलाई सारिहाल्नुहोस्, कपीमा लेखिहाल्नुहोस्। यो आइएमआई नम्बर साथीहरू हामीलाई धेरै नै काम लाग्छ, यो आइएमआई नम्बर भनेको मोबाइल फोनको पहिचान हो है, यही पहिचानको थ्रुबाट तपाईँको मोबाइल फोन पुलिसले सजिलैसँग खोज्न सक्छ। सो यही थियो साथीहरू आजको यस भिडियोमा, त्यो भिडियोमा धेरैजनाले कमेन्ट गर्नुभएको थियो, सो मैले सबै कुरा यहाँनिर कभर गर्दै यो सब कुरा गरेर तपाईँले सजिलैसँग आफ्नो मोबाइल फोनलाई आफैले खोज्न सक्नुहुन्छ। यदि आफैले भेटेन भने मैले तपाईँलाई जुन तरिका भने, पुलिसमा गएर एउटा सानो रिपोर्ट गर्नुभयो भने त्यहाँबाट पनि उहाँहरूले खोजेर तपाईँलाई दिइहाल्छ। सो भिडियो कस्तो लाग्यो तल अवश्य पनि कमेन्ट गर्नुहोला, र साइडमा मैले दुईवटा काम लाग्ने भिडियोको लिङ्क दिएको छु, यदि तपाईँसँग टाइम छ भने यो दुईवटा भिडियो पनि चेकआउट गर्नुहोला। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।